नमस्कार साथीहरु। अब आजदेखि हामी कुरा गर्नेछौँ कि फाइनान्शियल मार्केटको मुख्य तत्त्वहरू चाहिँ के हुन्। अब यसमा हामी पढ्नेछौँ यो मार्केट भनेको चाहिँ के हो, क्यापिटल मार्केट भनेको के हो, क्यापिटल मार्केटको आवश्यकता किन पर्दछ, यसको स्ट्रक्चर, रेगुलेसन्स अनि क्यापिटल मार्केटको प्रकारहरू। आज यो सबैभन्दा अगाडि हामी दुईवटा मार्केटलाई हेरौँ। दुईवटा मार्केट भन्नाले एउटा तरकारी मार्केटलाई हेरौँ, अर्को चाहिँ स्टक मार्केटलाई हेरौँ। अब यो तरकारी मार्केटमा हामी तरकारी किन्न गएमा अथवा तरकारीको के आइटम अथवा टमाटर किन्न गएमा पनि त्यही रहेको नजिकै सब्जी मन्डीहरूमा पनि मूल्य फरक हुने र त्यही किन्न गएको ठाउँ पनि 2-4 रुपैयाँ भएपछि फरक हुने, तलमाथि हुने गर्दछ। तर स्टक बजारमा चाहिँ त्यस्तो हुने गर्दैन अथवा शेयर मार्केटमा चाहिँ त्यस्तो हुने गर्दैन। शेयर मार्केटमा तपाईँ जुनसुकै शेयर पनि किन्न जानुहोस् पुरै नेपालभरिमा एउटै रेट हुने गर्दछ त्यो दिनको लागि अथवा त्यो समयको लागि जति बेला तपाईँ किन्नुहुन्छ। तर अरू बजारमा चाहिँ त्यस्तो हुने गर्दैन कि सबै ठाउँ अनुसार फरक हुने गर्दछ। अब यो हामी बजारलाई हेरौँ। बजार कतिवटा प्रकारका हुन्छन् भनेपछि दुईवटा प्रकारका हुन्छन्, एउटा फिजिकल हुन्छ, एउटा भर्चुअली हुन्छ। एउटा फिजिकल मार्केट भन्नाले चाहिँ कस्तो मार्केट हो भनेपछि फिजिकल जसमा मान्छे आउने जाने गर्छन् र आफैले सामानहरू किन्ने गर्छन्, जस्तै शपकिपर स्टोर, डिपार्टमेन्टल स्टोरहरू पऱ्यो। अर्को हुन्छ भर्चुअल मार्केट। भर्चुअल मार्केट भनेको सामानहरू चाहिँ अनलाइनबाट किन्ने हुने गर्छ। जस्तै हाम्रो नेपालमा रहेको छ एमाजोन हुन्छ, फ्लिपकार्ट हुन्छ, त्यसपछि हाम्रो नेपालमा रहेको एउटा दराज भन्ने कम्पनी छ त्यो पनि भयो। कुनै पनि मार्केटमा प्राइस तलमाथि हुनुको मुख्य कारण चाहिँ के हो, यो डिमान्ड र सप्लाईले गर्दा हो। यो डिमान्ड र सप्लाईले चाहिँ के गरिदिन्छ, प्राइसलाई तलमाथि गरिदिन्छ। अब जति बढी प्राइस बढी हुन्छ नि त्यति नै कम मान्छेहरूले किन्ने गर्दछन् कि त्यो प्रोडक्टहरूलाई, र जति कम प्राइस हुन्छ नि त्यति नै मान्छेहरूले त्यो प्रोडक्टलाई किन्ने गर्दछन्। अनि यो प्राइस बढी भएको बेलामा चाहिँ के गर्छ भनेपछि कम्पनीले सप्लाई चाहिँ बढी नै गर्छ क्या। यो सप्लाई बढी गर्नुको कारण चाहिँ के हुन्छ भनेपछि यो पब्लिसरलाई त्यति बेला फाइदा चाहिँ बढी नै होस् कि मान्छेले त्यति बेला बढी सामान किन्यो भन्नु होला। अब यो भयो मार्केटलाई डिमान्ड र सप्लाईले असर गर्छ भन्ने कुरामा। अब अर्को कुरा हेर्दा चाहिँ मान्छेहरूले सामान चाहिँ कसरी किन्ने गर्दछन्। मान्छेहरूले सामान किन्दाखेरि चाहिँ डाइरेक्ट रूम एकअर्कामा डाइरेक्ट कनेक्सन भएर पनि किन्न सक्दछन्। जस्तै बाहिर सेलरहरू डाइरेक्ट मिलेर पनि किन्न सक्ने गर्दछन्। न त अर्को केसमा चाहिँ मिडल व्यक्तिहरू भेटिएको अवस्थामा मिडल व्यक्तिले बाहिर सेलर बिचमा कन्ट्याक्ट नगरे आफैले बेचिदिने सेलरबाट ल्याएर त्यस्तो पनि हुने गर्दछ। मानव म जग्गा डाइरेक्ट सेलरबाट पनि किन्न सक्छु, नत्र मिडल व्यक्तिले पनि मलाई त्यो जग्गा बेच्न सक्ने गर्दछ। अब लास्टमा आएर बुझौँ कि मार्केट भने चाहिँ के रहेछ क्या। अब मार्केट एउटा त्यस्तो प्लेटफर्म रहेछ कि जहाँ किन्ने र बेच्नेवाला मिलेर ट्रान्जेक्सन गर्ने गर्दछन्। अब बुझौँ इकोनोमीले मार्केटमा कसरी काम गर्दछ। अब यो मार्केट चलाउनलाई के चाहिन्छ त, अथवा इकोनोमी चलाउनलाई के चाहिन्छ। एउटा फन्ड हुनुपर्छ, एउटा हाउस होल्ड हुनुपर्छ, एउटा ब्याङ्क्स हुनुपर्छ, र त्यो सबैलाई कन्ट्रोल गर्नको लागि एउटा गभर्मेन्ट हुनुपर्दछ। यहाँ सुरुमा चाहिँ हाउस होल्ड सेक्टरले फर्म्सबाट सामानहरू किन्ने गर्दछ। सामानहरू किन्नेबाट उसले पैसा तिर्दै गर्दछ जसलाई चाहिँ रेभेन्यूहरू भन्ने गरिन्छ। र फर्म्सले पनि हाउस होल्ड सेक्टरहरूको ल्यान्ड लेबरहरू प्रयोग गरेर रेन्ट लेबर चार्जेस दिन्छ र हाउस होल्ड्सको पनि इन्कम हुने गर्दछ। र केही रकम ब्याङ्कमा भविष्यको लागि जम्मा गर्छ, नत्र स्टक बोन्ड्सहरू किन्दछ र यो पैसा यसले कम्पनीलाई दिन्छ। यो पैसाबाट कम्पनीले अरू जमिन फ्याक्ट्रीहरू बनाउँदछ, रोजगारी दिन्छ। कुनै पनि इकोनोमीमा फर्म्स र हाउस होल्डसँगै सरकारको पनि ठुलो भूमिका हुन्छ। सरकारलाई पनि पैसा चाहिन्छ पुल, सडक, एयरपोर्टहरू निर्माण गर्नको लागि, र सरकारले के गर्दछ भनेपछि ट्याक्सहरू लिने गर्दछ। त्यो ट्याक्सहरू डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्स पनि हुन सक्दछ। अब बुझौँ कि अब कुनै पनि इकोनोमीमा चाहिँ इन्टरप्रिन्योरसिपले चाहिँ के गर्छ भनेपछि ब्याङ्कबाट लोन लिने गर्दछ। अब तपाईँहरूलाई लाग्ला यो इन्टरप्रिन्योरसिप भनेको चाहिँ के हो। अब कुनै पनि व्यक्तिले लगनशील भएर नयाँ व्यवसाय गर्दछ भने त्यसलाई इन्टरप्रिन्योरसिप भन्ने गरिन्छ र लोन लिने गर्दछ। यसमा चाहिँ ब्याङ्क चाहिँ एउटा मिडलम्यानको रूपमा काम गर्दछ, जसमा चाहिँ रिटेल इन्भेस्टरले ब्याङ्कलाई लोन दिन्छ। अब रिटेल इन्भेस्टरले सेभिङ एकाउन्ट र फिक्स एकाउन्टमा इन्भेस्ट गर्दछ। यसको मतलब अब त्यसमा इन्भेस्ट गर्नु भनेको कम ब्याजमा एउटा इन्भेस्ट गर्नु हो, ब्याज पाउनु नै हो। अनि रिटेल इन्भेस्टर्स जस्तै म्युचुअल फन्ड्स हुन्छ, इन्सुरेन्स कम्पनीले पनि ब्याङ्कलाई क्यापिटल प्रोभाइड गर्ने काम गर्दछ। अनि त्यसैले गर्दा हामीलाई फेरि क्यापिटल मार्केट चाहिन्छ यो पुरै कामलाई सजिलो गराउनको लागि। यो भयो एउटा पुरा सिस्टम। अब यो सिस्टमले राम्ररी काम गरोस् भन्नको लागि फेरि हामीलाई रेगुलेटर चाहिन्छ जसले पुरा चेक गर्ने काम गर्छ सिस्टमलाई। अनि यो चेक गर्ने काम चाहिँ कसले गर्दछ भने एउटा सेभन छ, एउटा एनआरबी छ, एउटा बिमा समिति छ। अब यो सेभनले काम के गर्छ भनेपछि नेपाल धितोबर्त बोर्डलाई रेगुलेट गर्ने काम गर्दछ। अनि एउटा बिमा समितिले काम के गर्दछ, इन्सुरेन्स कम्पनीलाई रेगुलेट गर्ने काम गर्दछ। त्यस्तै गरी यो एनआरबीले के गर्ने काम गर्दछ त, यो ब्याङ्किङ सेक्टरलाई रेगुलेट गर्ने काम गर्दछ। अब जाम क्यापिटल मार्केट कति प्रकारका हुन्छन्। अब क्यापिटल मार्केट चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ इक्विटी मार्केट हुन्छ, एउटा चाहिँ डेब्ट मार्केट हुन्छ। यो इक्विटी मार्केटमा चाहिँ सेलरहरू चाहिँ बिजनेसको मालिक हुने गर्दछन् कि बिजनेसको सबै रिस्क र रिवार्डहरू चाहिँ सेलरहरूमा बराबर बाँडिन्छ मालिक भएको कारणले गर्दा चाहिँ। अब यो डेब्टको केसमा चाहिँ कम्पनीले पब्लिकबाट पैसा उठाउने गर्दछ। अब यस पैसालाई चाहिँ ब्याज सहित कम्पनीले पब्लिकलाई बुझाउने काम गर्दछ र यसमा एउटा फिक्स इन्ट्रेस्ट हुन्छ र कुनै पनि यसमा रिस्क र रिवार्डको कुरै उठ्दैन त्यस्तो भएको कारणले गर्दा।